So guys, today we are going to BR showroom to test ride the new BR ko naya bike aayeko cha cruiser segment ma hai. So yesto chalai dinu ta yesto time pass hai jivan ma ramailo. Dukhi jindagi ma tesai tesai bike ko sahara chha yaar aba aru ko ke bhanne haina. So that's it. So yo chai yo hamro BR ko new bike. So पहिला पहिलाको होन्डा बाइक जस्तै छ है आर फोर्ड हेलो ए फ्यू मोमेन्ट्स लेटर सो अल राइट अब चाहिँ हामी यो बाइक चलाउँछौँ औ हार्ड फोर्ड लियोपार्ड रे कार्बोरेटर हो सो यो बाइकको नाम चाहिँ हार्डफोर्ड लियोपार्ड रे लियोपार्ड 220 cc है त्यसलाई सर्ट राइड लगाऊँ वाओ ठिकै छ पावर चाहिँ 17 hp म्याक्सिमम पावर रहेछ सो त्यही नै मैले चाहिँ भ्लगको लागि भनेको छैन है नर्मल टेस्ट राइड मात्रै भनेको छु सो किनभने यस्तो यो बाइक खासै मलाई यस्तो बाइक लङ डिस्टेन्स मजा पनि आउँदैन है सो एकदम मजा छ लग्जरियस होइन हो क्लच चाहिँ हल्का हार्ड लाग्यो मलाई है ठिकै छ पावर टर्कहरू ब्रेकिङ राम्रो छ वा सार्प छ ब्रेकिङ चाहिँ वा हु अब हल्का चलाउनेलाई 5-speed गियरबक्स लियोपार्ड 220 cc यो चाहिँ तपाईँको चाहिँ जुन पहिला भिआर 220 आउँथ्यो नि सेम त्यसकै इन्जिनमा आएको छ भनेर मलाई सोरुमको मिसेसले भन्नुभएको थियो हाम्रो मिसले सो यसको प्राइस चाहिँ 375,000 रे सो चलाम अनि एकछिन रोकेर सो अब एकैछिन चलाम गाई सर्ट अनि एक ठाउँमा रोकेर चाहिँ म तपाईँलाई क्विकली 1-2 minutes बाइकको बारेमा भनिदिन्छु है ल सस्पेन्सन हार्ड लाग्यो हल्का हार्डै रहेछ सस्पेन्सन इज हार्ड तरिका कतिको सजिलो रहेछ मनोभर गर्न यसो चेक गरौँ सो यहाँभित्र चाहिँ हाम्रो यातायात छ है गाइज यातायात यहाँ पनि बाइकको कर्तिर आउनुहोस् है यार यसको चाहिँ साउन्ड चाहिँ अलिकति अझै राम्रो भएको भए इम्प्रेसिभ हुन्थ्यो है बट केही छैन यो चाहिँ पोखराको सब्जी मन्डी है गाइज सब म तपाईँलाई चाहिँ सब एक्सप्लोर गरिरहेको छु कि टेस्ट राइड मात्रै होइन एक्सप्लोर नि गर्नु पऱ्यो नि त टक्क सब्जी मन्डी कहाँ तिमी रोकेर रिभ्यू हान्ने होला यहाँ थियौँ ठिक होला है सो रेकर्ड गरिरहेछ गइरहेछ सो दिस इज हार्डफोर्डको लियोपार्ड 220 cc को बाइक र यो चाहिँ हेर्दै तपाईँको यो पुरानो अलि भिन्टेज बाइक हुन्छ नि अलिक सानो चिट्टो परेको यो अब तपाईँको क्रुजर बाइक यो जावा जस्तो रोयल इन्फिल्ड जस्तो नि भएन अलिकति सानो टाइपको के क्रुजर प्लस तपाईँको क्लासिक रेट्रो बाइकै भन्नुपर्छ यसलाई एन्ड लियोपार्ड अब चाहिँ आएको छ नौ प्लेट पनि रहेछ धन्न म चाहिँ नौ प्लेट रहे छैन भनेर चाहिँ डरिरहे चलाइरहेको के सो हेर्न सक्नुहुन्छ हल्का एन्टिक डिजाइनमा आएको छ मलाई चाहिँ यसो हेर्दाखेरि बाइकको सबै कुरा मन पऱ्यो है तपाईँको यो साइलेन्सर पाइपको डिजाइन मन परेन यो फुल तपाईँको फुल क्रोममा भएको भए चाहिँ तपाईँको बुलेटहरू जस्तै फुल क्रोममा भएको भए चाहिँ
अलि अझै राम्रो देखिन्थ्यो होला। र बाइकको बारेमा मैले अलिकति केही भन्नु पर्दाखेरि चाहिँ 220 cc को 223 cc को तपाईँको अब इयर कुल्ड इन्जिन होला, आई थिङ्क इयर कुल्ड इन्जिन हो तपाईँको चाहिँ 17 horsepowerको पावर जेनेरेट गर्ने रहेछ यसको। एन्ड यसको तपाईँको ट्याङ्क चाहिँ तपाईँको 10 point something लाग्थ्यो मलाई, 10 लिटर जतिको यसको ट्याङ्क छ। सो त्यही नै छ, अनि अरू त के भन्ने, डबल डिस्प्ले भइहाल्यो के अरे। र टायर साइजको कुरा गर्नुपर्दाखेरि कति छ टायर साइज, टायर साइज हाम्रो 130 छ पछाडि, अनि तपाईँको 16 इन्चको टायर छ पछाडि भने चाहिँ हाम्रो चाहिँ अगाडि चाहिँ यो त 18 इन्चको टायर 90x90 18 इन्चको टायर छ है। सो त्यही नै छ। अब हेडल्याम्पको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको क्लासिक हेडल्याम्प, तपाईँको चाहिँ क्लासिक डिजाइनको हेडल्याम्पहरू छ। अहिले तपाईँको नर्मल इन्डिकेटरहरू भइहाल्यो, क्रोम फिनिसमा दिएको छ। मलाई चाहिँ तपाईँको यो एलो व्हीलको डिजाइन पनि मन पऱ्यो र यो डिस्प्लेको डिजाइन पनि मन पऱ्यो। आई थिङ्क यो पेडल डिस्क होला है, आई एम नट स्योर, बट यो चाहिँ हाम्रो पेडल डिस्क होला, द नन एबिएस नै हो, एबिएस छैन। सो त्यही नै छ, हार्डफोर्ड लियोपार्ड। र इन्स्ट्रुमेन्ट कन्सोल चाहिँ यस्तो छ है, तपाईँको चाहिँ नर्मल स्पिडोमिटर छ, यहाँ चाहिँ अब हाम्रो फ्युलहरू छ है, फ्युलको मिटरहरू छ यहाँ चाहिँ नर्मल। यो चाहिँ अब क्लासिक मिटरहरू भइहाल्यो, सबै स्विचहरू ठिकै छ, भिआरकै सेम टु सेम भिआरकै स्विचहरू जस्तो छ यहाँ। सो त्यही नै छ गाई, यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 375,000 भन्नुभएको थियो। र बाइकको चाहिँ मलाई सबै ठिकै नर्मल लाग्यो, अब नर्मल बाइक हो तपाईँको, क्लासिक बाइक, अब पावर पनि तपाईँको डिसेन्ट छ, त्यही साह्रै धेरै पनि छैन, थोरै पनि छैन, चाहिने पुग्ने पावर छ। साउन्ड चाहिँ अलिकति मलाई अलिकति मन परेन है, साउन्ड चाहिँ अझिकति अलि राम्रो भयो, अझै इम्प्रेसिभ हुन्थ्यो होला। सो त्यही नै छ अब हार्डफोर्डको लियोपार्ड है, लियोपार्ड। सो अब चाहिँ हामी फर्कियौँ है, किनभने चाहिँ मैले चाहिँ म अफिसियल यो ब्लगको लागि भनेर आएको छैन, सर्ट टेस्ट राइडलाई भनेर आएको। ए अन गरौँ न, हल्का भाइब्रेसन चाहिँ छ है, हल्का माइनर भाइब्रेसनहरू छ बाइकमा, तपाईँको चाहिँ हल्का फुट पेगहरूमा चाहिँ हल्का भाइब्रेसन फिल भयो मलाई। सो त्यही नै छ, अपाचे 200 एबिएस। सो अब चाहिँ हामी फर्किन्छ, अब चाहिँ हामी फर्किन्छौँ। र यो बाइक किन्ने कि नकिन्ने भनेर क्वेसन सोध्नुहुन्छ होला है, र मैले चाहिँ यो सर्ट राइड सर्ट मात्रै चलाएको, त्यही भएर अब ढुक्कको साथ किन्नु त म भन्न सक्दिनँ, तर चाहिँ बाइक चाहिँ राम्रो छ तपाईँको है। अब भिआरको बाइकहरू चाहिँ अलिकति चाइनिज बाइकहरूमा चाहिँ तपाईँको भिआर चाहिँ अलिकति ड्युरेबलै छ तपाईँको, अहिलेसम्म नि तपाईँको 2006-07 भिआरहरू चाहिँ राम्रै नै चलिरहेको हुन्छ है। र अहिले पनि मान्छेले अब भिआर बाइकहरू खोजिराख्छ, सेकेन्ड ह्यान्ड युजहरू। र सो त्यही नै हो, अब चाइनिज भए पनि तपाईँको भिआर ब्रान्ड चाहिँ अलिकति ड्युरेबलै छ भन्न हामी सकिन्छ। र त्यही नै यो चाहिँ अब तपाईँको अलिकति यो एडल्ट अडियन्सलाई बढी सुहाउला है, तपाईँको युथलाई भन्दा चाहिँ अलिक एडल्ट अडियन्सलाई सुहाउला, अलिकति रेट्रो थिम मन पराउने, अलिक क्लासिक बाइक मन पराउने मान्छेलाई चाहिँ यो ठिक हुन्छ है। बाइकको पावर त्यति साह्रो एग्रेसिभ पनि छैन, सिटिङ कम्फर्ट नै राम्रो छ, दुईजना मजाले बस्न मिल्छ टक्क यसरी पुरा। यो बाइक चाहिँ तपाईँको हल्का मोडिफाई गरिदियो भने चाहिँ पुरा त्यो नेपाली फिल्मको गुन्डाहरूले चलाउने बाइक जस्तै छ कि हो। सो त्यही नै छ, ढुक्का आएर तपाईँले टेस्ट राइड गर्न सक्नुहुन्छ। र बाइकमा तपाईँको गियर चाहिँ 5 गियर छ है, टेक्नोलोजीहरू अरू केही छैन, अब एफआई पनि छैन, यो कार्बोरेटर हो, अब एबिएस छैन। अब अहिलेको बेलामा चाहिँ यो सब एफआईहरू हालेर ल्याएको भए चाहिँ राम्रो हुन्थ्यो होला है। सो अब हामी जाम, र भ्यालु फर मनीको कुरा गर्नुपर्दाखेरि ठिकै हो तपाईँको, अब 200 cc को यो क्लासिक बाइकलाई 3,75,000 ठिकै नै हो, अब भ्यालु फर मनी नै भन्नुपर्छ है। यसमा अब एबिएसहरू एफआईहरू भएको भए अझै राम्रो हुन्थ्यो होला है, अनि अब इनिसियल पावरहरू अझै अलिकति राम्रो भएको अझै राम्रो हुन्थ्यो। सो त्यही नै गाइस, त्योभन्दा बढी मलाई अरू केही भन्न छैन। यसको प्राइस चाहिँ वान्स अगेन 375,000 है, हार्डफोर्डको लियोपार्ड 223। लियोपार्ड लियोपार्ड सो गाइस टाइम टु लिभ। र भिआरको बारेमा धेरैले सोधिराख्नुभएको थियो है, र मैले भिआरको बारेमा नि भिडियो बनाएको छु, र अहिले तपाईँको भिआर अभाइलेबल छ नेपालमा, सो त्यहीँभित्र भएको भिआर हो।
बिहार से अलग तब को 223 cc में मत आँद 150 आँद रहता प्राइस अलग को बिहार को प्राइस 535,000 रे 535,000 सेम पैला को डिजाइन में तैं भि को हाई सो तेन न्यू स्कूटर इलेक्ट्रिक स्कूटर मैं बड़े न्यू इलेक्ट्रिक स्कूटर को रिव्यू करे हाई तब न्यू को रिव्यू चाहिए भन्न मदु दाई चिनेक हो जावा यो जावा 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 बजाज क्रॉस फायर सो ते नहीं हो गाइज आज को गतिविधि है अब म घर तीर जान लगे भिडियो कसा लगा कमेंट कर भाला रेजना अब रिक्वेस्ट कर बाइक को रिव्यू चाहिए तो बाइक को रिव्यू चाहिए वाले अब तर अब हम बिजी भैया अब टाइम निकालेर अब ब्लग करने यती तभी रिव्यू मैं हे सब को कमेंट हे हाई अब हेरेन अभी भिडियो बनाएन भर नरिशन होगा अब बिस्तारे बिस्तारे अब हम पर्सनल काम हो फुल टाइम यूट्यूबर है सो ते नहीं अब घरी तब रिव्यू कर बेला में अब घरी सोरूम में बाइक होते हैं ये होना हई घरी आपको टाइम होते हैं सो प्लिज बुझदू माया कर ढिलो चाँदो तब जो बाइक को बारे में कई इन्क्वायरी ये मैं प्लिज इंस्टाग्राम में फलो करें मैसेज कर जति बेला भिडियो बनाने जाना भ्याउन भिडियो खींचे एडिट कर टाइम लगता वो तब कु बाइक को बारे में कन्फ्यूजन हाई कई डाउटर मैं इंस्टाग्राम में फलो कर सो तब इंस्टेंट रिप्लाई दी हाई तो तेरी भन्दै अब साइनिंग अफ फ्रम तुलसी घाट मेक यू टू सब्सक्राइब द चैनल गाइज सी यू इन द नेक्स्ट वीडियो।